नमस्कार, सम्पूर्ण इबिएस भाषा परीक्षाको तयारी गरिराख्नुभएका साथीहरूलाई आजको नयाँ भिडियोमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। आज हामी इपिएस टपिक युबिटी इक्जामको लिसनिङमा चाहिँ कस्ता कस्ता क्वेसनहरू आउँछन् त्यो बारेमा चाहिँ डिस्कस गर्नेछौँ र रिडिङको बारेमा अलरेडी भिडियो अपलोड गरिसकेको छ। तपाईँहरूले हेर्नु भएको छैन भने लिङ्क मुनि डिस्क्रिप्सन बक्समा राखिदिनेछौँ, त्यहाँ गएर तपाईँहरूले हेर्न सक्नुहुनेछ। अथवा इपिएस टपिक इक्जाम पास गर्नुको लागि चाहिने महत्त्वपूर्ण कुराहरू हाम्रो च्यानलको प्लेलिस्टमा गएर फोल्डर वाइज अपलोड गरिएको छ, त्यहाँ गएर तपाईँहरूले हेर्न सक्नुहुनेछ। र साथीहरू, आजको भिडियो सुरु गर्नुभन्दा अगाडि कृपया च्यानललाई लाइक गरिदिनु होला र नयाँ साथीहरू हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला, किनभने हामीले इपिएस टपिक युबिट इक्जाम पास गर्नुको लागि नभई नहुने बेसिक लेभलदेखि इक्जामको सम्पूर्ण तयारीको भिडियोहरू दैनिक रूपमा अपलोड गरिरहेका छौँ, जसले गर्दा तपाईँहरूलाई चाहिँ एकदमै हेल्पफुल हुनेछ, तपाईँहरूलाई चाहिँ एकदमै सहयोग हुनेछ। र अब सुरु गरौँ आजको विषयवस्तु। आज हामी नेपालको इपिएस टपिक इक्जामको 2019 को थर्ड सिफ्टमा एचआरटी कोरियाले सोधेको क्वेसनहरूको बारेमा चाहिँ हेर्नेछौँ। र तपाईँहरूले पनि यो क्वेसनलाई चाहिँ मेन फर्मेट बेस बनाएर तपाईँहरूले लिसनिङको तयारी गर्नुभयो भने तपाईँहरू अवश्य पनि पास हुनुहुनेछ। र यसको चाहिँ फर्मेट पनि यो पनि रिडिङ जस्तै 6 पार्टमा चाहिँ विभाजन गरिएको छ, जसमा चाहिँ 21 नम्बरदेखि 24 4 क्वेसन चाहिँ थुरुन खसुल खोरु सिप्सियो सुनेर छान्नुपर्ने हुन्छ, उसले चाहिँ भन्छ र त्यही हामीले चाहिँ छान्नुपर्ने हुन्छ। 4 अप्सन दिएको हुन्छ, अब सुनौ है त।다음은 21번부터 24번까지 문제입니다. 들은 것을 고르십시오. 이 21대기 24 넘버스모 퀘스천 चाहिँ सुनेर चाहिँ हामीले छान्नुपर्ने हुन्छ त्यो भनेको छ। अब 21 नम्बरमा हेरौँ है त, 4 अप्सन दिएको छ, उसले चाहिँ एउटा अप्सन भन्छ, हामीले त्यो अप्सनलाई चाहिँ चुज गर्नुपर्ने हुन्छ। 21번 야구 다시 들으십시오. 야구 के भन्छ त? 야구 야구 भनेको चाहिँ याखु भन्छ है। त्यसैले यो पनि प्राय बुकमै आएको क्वेसनहरू चाहिँ बुकमै हामीले पढिरहेको मिनिङहरू चाहिँ सोध्छ, हामीले पढिरहेको ठ्याक्कै याद भइहाल्छ, त्यस्तो गाह्रो आउँदैन। यसको सही उत्तर भयो अप्सन नम्बर 4 रहेको याखु है त। अब अगाडि बढौँ, अब 22 नम्बरको सुनौ है त। 22번 건초 다시 들으십시오. 건초 게 뭔지 알아? 건초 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 भनेको चाहिँ जुन चाहिँ के भन्छ हामीले पराल सुगाएको हुन्छ नि त त्यसलाई, अनि छाप्स्यो भनेको चाहिँ घाँस भयो, खन्चो भनेको चाहिँ पराल भयो, अलिकति यसमा झुक्किन सक्छ खन्जो, त्यसलाई चाहिँ सुक्खा भन्छ, त्यस्तो झुक्किँदैन। अरू यो 1 र 4 नम्बरको चाहिँ मिल्दैन, त्यही भएर खन्चो भनेको चाहिँ जुन सुक्खा पराल हे भन्छ त्यो भयो। यसको सही उत्तर चाहिँ अप्सन नम्बर 2 खन्चो है त। अब 23 नम्बरको सुनौ। 23번 시계 다시 들으십시오. 시계 के भन्छ त? 시계 अब यो चित्रहरू छ, चित्रहरूको हामीले चाहिँ शब्दावलीहरू सुरुदेखि नै पढिरहेको हुन्छौँ। यो छाङ्गाप भने के हो, एल्सु चाबीलाई के भन्छ, छिगाप एल्सु यो सिगे, यिनीहरू चाहिँ नर्मल कुराहरू, यस्तो सजिलो सजिलो आउँछ। यसको सही उत्तर के भयो त? अप्सन नम्बर 2 दिएको सिगे भनेको चाहिँ घडी है त। अब 24 नम्बर हेरौँ। अब 24 चाहिँ यो 4 चित्रहरू दिएको छ, त्यो मेन कुरो यो के गरिरहेको छ, हामीले चाहिँ त्यो क्वेसन सुन्नुभन्दा अगाडि हामीले चाहिँ माइन्डमा चाहिँ सेट गरिसक्यो भने चाहिँ एकदम सजिलो हुन्छ। जस्तै अब 1 को चाहिँ के गरिरहेको छ, यो अब
यो छङसोगी यो मेसिनले चाहिँ सफा गरिरहेछ होइन, छङसोगी थोल्लिँदा भन्छ होइन, छङसोगी छङसो सरसफाइ गरिरहेछ। अब दुई नम्बरको चाहिँ अब यो भाँडा माझिरहेछ होइन, भाँडा माझीलाई के भन्छ त, त्यो मिनिङहरू चाहिँ हामीलाई थाहा हुनु पऱ्यो सल्गजी। अनि तिन नम्बरको चाहिँ त्यस्तै यो नोल्दा खेलिरहेछ होइन, के भन्छ डोरीलाई के भन्छ, फातछुल भन्छ होइन, फातछुल उल नोल्दा फातछुल डोरी खेलिरहेछ। र चार नम्बरको चाहिँ यो के गरिरह लुगा धोइरह, लुगा धुनलाई चाहिँ के भन्छ त, पाल्ले भन्छ। त्यस कारण अब चाहिँ एउटा एउटा वर्ड भन्छ यो चारवटा मध्ये कुन हो, हामीले चाहिँ त्यो चाहिँ राइट एन्सर हुन्छ है त। अब सुनौ, 24번 빨래를 해요. 다시 들으십시오. 빨래를 해요. 게 먼저 더 빨래 룰 해요. 빨래 번역을 해. 누가 돈을 해. 빨래 먼저 알리고 이 두이타 두이타 치트라마 해. 죽기는 속에서 두이라 자르는 말고 एक र तिन त मिल्दै मिल्दैन। अब यो यसमा चाहिँ हामीले विचार गर्यो धुँदाखेरि चाहिँ रुमाल हो, त्यो पन्जाले गर्दा रुमाल जस्तो देखिन्छ, यसमा चाहिँ हतारमा चाहिँ झ्याप्पै दुईमा लगाइहाल्यो भने चाहिँ बिग्रिन सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यतातिर अलिकति चित्रलाई चाहिँ दायाँ बायाँ चारैतिर चित्रहरू चाहिँ राम्रोसँग हेरेर चाहिँ लगाउनु पर्ने हुन्छ। यता चाहिँ प्लेटहरू राखिरहेको छ, यता ग्लास राखिरह्यो भने यहाँ लुगामा चाहिँ यता साबुन छ, यतातिर चाहिँ लुगा राखिरहेको छ, यता बाटामा चाहिँ लुगा धोइरह। त्यस कारणले सबभन्दा मिल्ने उत्तर अप्सन नम्बर चारमा दिएको लुगा धोइरहेछ, पाल्ले रुल हेयो भनेको छ होइन त। ल अब अगाडि बढौँ। अब 25 देखि 29 नम्बरसम्म पाँचवटा क्वेसन चाहिँ थामुल थुत्को खुरिमी आल्माजुन थापु थाबुल खोरु सिप्सी भनेको चित्र दिएको हुन्छ, र चारवटा अप्सनमध्ये एउटा जुन चित्र मिल्छ त्यो चाहिँ हामीले छान्नुपर्ने हुन्छ। उसले चाहिँ चारवटा भन्छ, चित्र एउटा दिएको हुन्छ, त्यो चित्र के को हो हामीले चाहिँ त्यो पत्ता लगाउनु पर्ने हुन्छ। पाँचवटा क्वेसनहरू चाहिँ यस्तो आउँछ है। अब सुन है,다음은 25번부터 29번까지 문제입니다. 다음을 듣고 그림에 알맞은 답을 고르십시오. यसलाई भनेको यसले 25 देखि 29 नम्बर दिएको कुरा सुनेर मिल्ने कुरा चाहिँ छान्नुहोस् भनेको छ। र अब 25 नम्बरको चाहिँ क्वेसन सुनौ है त। अब यहाँ लेखेको पनि छ इगसुल महसिम्निगा, यो के हो भनेर भन्छ। यो चाहिँ हामीले सुरुमै पढ्यो भने उसले लिसनिङमा पनि भन्छ बोल्छ पनि, हामीले पढ्यो भने पनि हुन्छ है। मेन कुरो यो अप्सनहरू चाहिँ हामीले याद गर्नु पऱ्यो। एक नम्बरमा चाहिँ उसले के भनेको, दुई नम्बरमा के भन्यो, तिन नम्बरमा के भन्यो, राइट एन्सर। अब हामीले चाहिँ यो चाहिँ पैसा हो, यसको पैसालाई के भन्छ, थोन भन्छ भने, थोन भन्ने चाहिँ हामीले यो थाहा पायो भने चाहिँ कति नम्बरमा थोन भन्यो ठ्याक्कै थाहा हुन्छ। यदि चाहिँ यसको अप्सन आएन भने चाहिँ हामीले चाहिँ फेरि अर्को अरू आइडियाहरू लाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि मेन कुरो यसको मिनिङहरू थाहा हुनु पर्यो। 25번 이것은 무엇입니까? 요 के हो? 1. 빛입니다. 빛 भनेको ब्रश है। 2. 차입니다. 3. 차 भनेको स्केल है। 돈입니다. 돈 भनेको पैसा भनेको। 4. 병입니다. 병 भनेको बोतल। मैले चाहिँ यो थासे, यो फेरि अब यो अलिकति सजिलो अलिकति धेरै लामो होला भिडियो भनेर मैले चाहिँ डबल त्यो नगरौँ भनेको। के भनेको छ भने तपाईँहरूले बुझ्नुभयो होला। एक नम्बरमा के भन्यो त, एक नम्बरमा चाहिँ फिट भन्छ है, फिट भनेको चाहिँ काहीँ यो, अनि दुईमा चाहिँ छा भन्छ, तिनमा थोन भन्छ, चारमा चाहिँ फ्याङ भन्छ होइन। र हामीले चाहिँ थोन थोन भनेको पैसा हामीले सुरुमै थाहा पाएछ, थोनमा चाहिँ कतिमा भन्यो त, तिन नम्बरमा चाहिँ थोन भनेको छ हामीले भन्यो भने चाहिँ तिन नम्बरमा उत्तर लाउनु मिल्ने, यसको सही उत्तर भयो तिन नम्बर। मेन कुरो एउटा मेन चाहिँ हामीले चाहिँ चित्रको चाहिँ मिनिङ थाहा भयो भने चाहिँ एकदम सजिलो हुन्छ। अब 26 नम्बरको सुनौ है त। 26번 여기는 어디입니까? 1. 운동장입니다. 2.
수영장입니다. 3. 주차장입니다. 4. 미술관입니다. 왜 6가 안 오죠? 아무리 제 이거 기 요? 4개 옵션 맞대? 이거 2개 먼저? 아무리 봤다 जसरी अब एक नम्बरमा चाहिँ के भनिएको थियो भने यसले उन्दोङजाङ भनेको चाहिँ खेल खेल्ने ठाउँ अथवा खेल मैदानलाई चाहिँ उन्दोङजाङ भन्छ होइन अनि सुयङजाङ दुई नम्बरमा चाहिँ के भन्यो यसले सुयङजाङ सुयङजाङ भनेको पौडी खेल्ने ठाउँ अथवा स्विमिङ पुललाई चाहिँ सुयङजाङ भन्छ अनि तिन नम्बरमा चाहिँ खोङन भनेको पार्क अनि त्यसपछि चार नम्बरमा चाहिँ मिसुलगन मिसुलगन भनेको चाहिँ कला केन्द्र भन्छ आर्ट ग्यालरी चाहिँ मिसुलगन भन्छ जहाँ चाहिँ नयाँ नयाँ त्यस्तो डेमोन्स्ट्रेसन गरिन्छ नि चित्रहरू कलाहरू देखाउने ठाउँलाई चाहिँ के भन्छ मिसुलगन भन्छ अब चाहिँ यो के हो त खेल मैदान हो त होइन नि खेल मैदान पनि होइन स्विमिङ पुल पनि होइन पार्क पनि होइन भनेपछि अब एउटा बाँकी रह्यो अलिकति यो चित्र चाहिँ अलिकति झुक्याउने खालको थियो तर यसमा चाहिँ हामीले तिनवटा थाहा हुन्छ नि त तिनवटा अब हामीलाई कस्तो भन्दाखेरि खेल मैदान थाहा हुन्छ खेल मैदान कस्तो हुन्छ थाहा छ हामीलाई स्विमिङ पुल कस्तो हुन्छ थाहा छ अनि अनि त्यसपछि पार्किङ सरी तिन नम्बर के भनेको थियो छुचाजाङ पार्किङ भनेको थियो अनि पार्किङ चाहिँ कस्तो हुन्छ त्यो थाहा हुन्छ अब चाहिँ एउटा बाँकी रह्यो अब यो चाहिँ नबुझ्यो भने चाहिँ हामीले चाहिँ त्यसको सही उत्तर के हुने हो त अप्सन नम्बर चारकै हुने यसरी हामीले चाहिँ यदि चाहिँ ठ्याक्कै त्यसको उत्तर थाहा भएन भने चाहिँ अरू अप्सनहरू हेरेर पनि हामीले चाहिँ उत्तरहरू पत्ता लगाउनु सकिन्छ यसको सही भयो मिसुलगन यो चाहिँ आर्ट ग्यालरी है त अब अगाडि बढौँ 27 नम्बरको हेरौँ है अब यहाँ लेखिएको छ यी सारामुन मस हागो स्नुदा मसुल हागो स्नु यो मान्छेले चाहिँ के गरिरहेछ भनेर भन्छ अब लिसनिङ सुनौ यसको है 27번 이 사람은 무엇을 하고 있습니까? 만질이 키 거라서 1. 못을 받고 있습니다. 못을 길라 토기라서 까지 못을 줍고 있습니다. 까지 소마티라서 3. 우타이라서 철사를 받고 있습니다. 딸 토기라서 4. 철사를 줍고 있습니다. 딸 소마티라고서. 어, 왜 이렇게 거라서 또? 옵션 넘버 1만 키 보네요. 까티 토기라서 이래. 까티 토기라 오기 유만지리. 옵션 넘버 2만 까티 모술 줍고 있습니다. 까티 소마티라 오기 옵션 넘버 3만 딸 토기라. 어떻게 하지? अप्सन नम्बर चारमा चाहिँ तार समातिरहेछ के गरिरहेछ त यसले किला ठोकिरहेछ नि त त्यसैले यसको सबभन्दा मिल्ने उत्तर चाहिँ अप्सन नम्बर एकको मसुल फाकको स्मृदा भयो अब अगाडि बढौँ अब 28 नम्बरमा हेरौँ है खोङ्याङ्गीका अल्माना स्मृदा भनिरहेको छ खोङ्याङ्गी भनेको चाहिँ बिरालो कतिवटा छ अब हामी चाहिँ सुरुमै गनेर एक दुई तिन चारवटा भनेपछि अब यसरी अब बिरालो जनावरहरू काउन्टिङमा के लाग्छ मारी लाग्छ अब तपाईँले बिस्तारै पढ्नुहुन्छ मारी लाग्छ भने चाहिँ कति नै मारी भने चाहिँ यति दिमागमा चाहिँ सम्झिराख्यो भने चाहिँ सजिलो भयो अरू अप्सनतिर ध्यान नदिए सिधै एन्सरमा चाहिँ फोकस गरे पनि हुन्छ अब यसको लिसनिङ सुन 28번 고양이가 얼마나 있습니까? 1 세 포대 있습니다. 2. 네 포대 있습니다. 포대 보는 이제 뭐라해? 뭐라 짤 뭐라 먼저. 세 마리 있습니다. 4. 네 마리 있습니다. 이게 뭐는 데일리? 비라로 커티오라 사 번이 코스인 맞아요? 옵션 넘버 1 맞아요? 3 보라 사 번죠? अप्सन नम्बर दुईमा एकमा चाहिँ के भन्छ भने तिन बोरा छ भन्छ तिन बोरा
अनि दुईमा चाहिँ चार बोरा छ भन्छ। अनि तिनमा चाहिँ ओटा जुन चाहिँ मारी तिनवटा छ, अनि चारमा चाहिँ चारवटा छ। यो चाहिँ जनावर काउन्ट गर्दाखेरि प्राय, अनि जनावरमा चाहिँ के लाग्छ त मारी लाग्छ है। अनि त्यसपछि अरूमा चाहिँ इलेक्ट्रोनिक वा दे लाग्छ, त्यस्तै सोङी यस्तो कुराहरू चाहिँ काउन्टिङको सात आठवटा चाहिँ मेन मेन कुराहरू चाहिँ एकदमै कन्ठै पार्नुपर्छ यो। र यसको सही उत्तर भयो अप्सन नम्बर चारमा दिएको नेई मारी इसुमिदा। अब चाहिँ 29 नम्बरमा जाउँ है त। 29 नम्बरको लिसनिङ, 29 नम्बर यसरी दिएको हुन्छ, हामीले लिसनिङ सुन्नुभन्दा पहिला सर यसरी हेऱ्यो भने सेम त्यही बोल्ने, पछि पनि यागु कुन अदिए इसुमिदा। यागु भनेको चाहिँ यो औषधि पसललाई हेर्ने, र उसले चाहिँ भनेको लिसनिङले चाहिँ सुन्यो, अनि कति नम्बरमा चाहिँ उसले चाहिँ राइट आन्सर भन्छ त्यो चाहिँ लगाइहाल्नुपर्छ। जसरी चाहिँ अब याकुब चाहिँ तिनवटा चाहिँ उसले चाहिँ रङ आन्सर भन्छ, एउटा चाहिँ सही आन्सर भन्छ। अब सुनौ है त। 29번. 약국은 어디에 있습니까? 1. 병원 옆에 있습니다. 2. 우체국 위층에 있습니다. 3. 식당 맞은편에 있습니다. 4. 커피숍 아래층에 있습니다. के भन्छ त यसले चाहिँ सुरुमा भन्छ अस्पतालको छेउमा छ भन्छ याको औषधि पसल अस्पतालको छेउमा छ त छैन नि त, अस्पतालको छेउमा त केही पनि छैन। अनि अप्सन नम्बर दुईमा के भनेको छ भने हुलाक माथिल्लो तलामा छ, हुलाकको माथिल्लो तलामा छ, हुलाक मुनि छ नि त उच्छेकुक है, उच्छेकुक तल छ, उच्छेकुकको माथिल्लो तलामा के छ त याकुक छ। अप्सन नम्बर दुई मिल्छ है। र अप्सन नम्बर तिनमा भनेको छ रेस्टुरेन्टको माथिल्लो छ, रेस्टुरेन्टको पारी छ भनेको छ होइन, सिक्ताङ माजुङफेन भनेको छ, माजुङफेन भने प्रायः धेरै युज हुन्छ, माजुङफेन पारीपट्टि छ, त्यो पनि मिल्दैन। अप्सन नम्बर चारमा कफी सपको मुनि छ भनेको छ होइन, कफी सप आरे भनेको छ, आरे भनेको मुनि, उही भनेको माथि, माजुङफेन भनेको यस्तो डाइरेक्सनमा दिशा, त्यो डाइरेक्सनमा चाहिँ पढिन्छ। र यसको सही उत्तर भयो अप्सन नम्बर दुईको लाकको माथिल्लो तलामा छ, उच्छेकुक उई छुङ्गे यसुनिदा। अब अगाडि बढौँ। अब 30 देखि 33 चाहिँ थामुल थुतको मुरुमे आल्माजुन थेदाबुल खोरुसिप्सियो। अब यसमा चाहिँ उसले चाहिँ क्वेसन भन्छ, र हामीले चाहिँ एन्सर चाहिँ यो अप्सनबाट चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। कतिवटा क्वेसनहरू, चारवटा क्वेसन चाहिँ यस्तो आउँछ है, 30, 31, 32 र 33, चारवटा क्वेसन चाहिँ यो टाइपको आउँछ। र अब सुनौ। 다음은 30번부터 33번까지 문제입니다. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. अब यो सेमीले चाहिँ यी पढेको 30 देखि 33 दिएको कुरा सुनेर मिल्ने उत्तर छान्नुहोस् भनेको उसले चाहिँ क्वेसन भन्छ, हामीले चाहिँ उत्तर चाहिँ यो अप्सनबाट चाहिँ छान्नुपर्ने हुन्छ। भोगी मुन्जे 컴퓨터가 있어요? 예. ओके, अब 30 नम्बरको लिसनिङ सुनौ है त। 30번. 버스가 복잡했어요? 1. 네, 복잡했어요. 2. 아니요, 복잡해요. 3. 네, 사람들이 없었어요. 4. 아니요, 사람들이 많아요. यसमा चाहिँ हामीले उसले के भन्यो, उसले भनेको क्वेसन चाहिँ हामीले बुझ्नु पऱ्यो, याद गर्नु पऱ्यो। उसले के भन्यो त फसुगा फक्चा भेट्छ यो भनेको छ,
बसमा भिड थियो भनेर सोध्यो भने, बसमा भिड थियो भनेर केटाले चाहिँ सोध्यो भने, अब उसको एन्सर के दिने त? नम्बर एकमा दिया छ ने फोक्चा भेट्छ, हजुर भिड थियो हुन्छ, अथवा दुईको आनी यो फोक्चा भयो होइन भिड थियो हुन्छ, अथवा तिनको ने सारामदुरी अप्सयो, हजुर मान्छे थिएनन् हुन्छ, अथवा अप्सन नम्बर चारको आनी यो सारामदुरी मान्नाय, होइन सारामदुरी मान्छेहरू धेरै थिए। अब उसले चाहिँ भिड थियो भने चाहिँ कि भिड थियो भने ने भयो, अथवा चाहिँ थिएन भने आनी यो अप्सय हुन्छ। त्यसैले यसको सही उत्तर हुन्छ अप्सन नम्बर एकमा ने फोक्चाप हेस्सयो, है त। यो चाहिँ क्वेसन बुझ्यो भने चाहिँ उसले क्वेसन सोध्छ, अब एन्सर के हुन्छ मेन कुरो बुझ्नु पऱ्यो। यसमा बिस्तारै सजिलोबाट अलिअलि गाह्रो, अलिअलि गाह्रो, त्यस्तो गाह्रो हुँदैन, अलिअलि गाह्रो हुँदै उसले चाहिँ यसरी चाहिँ क्वेसनलाई चाहिँ बनाएको हुन्छ, है त। अब अगाडि बढौँ, अब 31 नम्बरको लिसनिङ सुनौँ है त। 31번 야구 경기를 본 적이 있어요? 1. 아니요. 가끔 봐요. 2. 아니요. 혼자 봐요. 3. 아니요. 못 봤어요. 4. 아니요. 작년에 봤어요. 게 뭐예요? 또 question만? 야구 경기를 본 적이 있어요? 뭐냐죠? 야구 뭐냐고 쓰인? 베이스볼 또 게임 프로티기타 쓰이? 베이스볼 프로티기타 쓰이? 헤리고 쳐 뭐냐고 쏘대야죠? 헤리고 경험 쳐 봐도 헤리고 쳐 뭐냐고 쏘대야죠? 뭐냐? 어, 게 뭔지 아세요? 우선 옵션 넘버 1번 뒤에서 아니요, 가끔 거의 그냥 헤리. 옵션 넘버 2번 아니요, 혼자 봐. होइन एक्लै हेरे, तिनमा आनी यो मोट फर्स्ट छ। यो मोट भनेको चाहिँ नेगेटिभ धेरै ठाउँमा आउने, प्रायः क्वेसनमा लागिरह आइरहेको छ यस्तो मोट भनेको चाहिँ, यसले चाहिँ नेगेटिभ मिनिङ दिन्छ है, होइन हेरेको छैन, अथवा अप्सन नम्बर चारमा आनी यो छाङ्ने ने फर्स्ट छ, होइन गत वर्ष हेरे। के हुन्छ त, हेरे भने चाहिँ कि हेरे भन्नु पऱ्यो कि हेरेन भन्नु पऱ्यो, होइन त। त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन नम्बर तिनमा दिएको, होइन हेरेको छैन भनेर भन्छ। अब 32 चाहिँ लिसनिङ सुनौँ है त। 32번 언제 집에 가요? 1. 혼자 가요. 2. 사무실에 가요. 3. 10시에 가요. 4. 지하철로 가요. 게 뭐냐, 이제 우리 소처 언제 집에 가요? 요 네팔 जस्तो भन्नाले ठ्याक्कै언제 भने कहिले भन्ने हुन्छ, तर कोरियनमा चाहिँ कति बेला अथवा कहिले언제 नै युज हुन्छ प्राय।언제 집에 가요? घर कति बेला जाने भनेर सोध्छ, उसको उत्तरमा चाहिँ के हुन्छ त, हुन्छ खायो एक्लै जान्छु हुन्छ, अथवा दुई नम्बरको चाहिँ सामुसिरे खायो कार्यालय जान्छु हुन्छ, अथवा अप्सन नम्बर तिनको एलसिए खायो 10 बजी जान्छु हुन्छ, अथवा अप्सन नम्बर चारको छियाचलरो खायो। के हुन्छ त, कति बेला जाने भनेपछि 10 बजी जान्छु होला नि त, होइन अरू त मिल्दैन। त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन नम्बर तिनको एलसिए खायो। अब 33 नम्बर हेरौँ, 33 लिसनिङ सुनौँ है त। 33번 누가 전화했어요? 1. 동료가 전화했어요. 2. 지난주에 전화했어요. 3. 가구점에 전화했어요. 4. 1시간 동안 전화했어요. 게 भन्छ त, नुगा छनुवा हेसयो, कसले फोन गर्यो भनेर सोध्छ भने, कसले फोन गर्यो भनेर सोध्यो भने त्यसको उत्तर के दिने त, थोङ्ग्रेगा छनुवा हेसयो, साथीले फोन गर्यो हुन्छ। अप्सन नम्बर दुईमा छिनान्जुई छनुवा हेसयो, गत हप्ता फोन गरे
अथवा अप्सन नम्बर 3 को खागु जोमी छनवा हेस्सयो फर्निचर पसलमा फोन गरे अथवा अप्सन नम्बर 4 मा हान सिगान तोङान छनवा हेस्स एक हप एक घण्टा सम्म फोन गरे के हुन्छ त यसको सही उत्तर कसले फोन गर्यो भन्दाखेरि चाहिँ साथीले फोन गर्यो होला नि त अरु त मिल्दैन त्यही भएर अप्सन नम्बर यसको सही उत्तर हुन्छ अप्सन नम्बर 1 को थोंग्रियोगा छनवा हेस्सयो साथीले गर्यो अब 34 नम्बर देखि 35 नम्बर 34 र 35 यो दुईटा चाहिँ थामुल थुतको इयजिनुन मारुल खोरुसिप्सियो अब मिल्ने कुरा छान्नु पर्यो यसमा पनि उले चाहिँ लिसनिङ बोल्छ र उले चाहिँ बोले अनुसारकै यहाँ चाहिँ कुरा चाहिँ मिल्ने कुरा चाहिँ हामीले चाहिँ छान्नु पर्ने हुन्छ र यसको लिसनिङ सुनौ है त 다음은 34번부터 35번까지 문제입니다. 다음을 듣고 이어지는 말을 고르십시오. 이슬람 번역 34 देखि 35 다음을 पढ्दै सुनै अब 34 नम्बरको लिसनिङ सुनौ है त 34번 지금 냉방 중이니까 창문을 열지 마세요. 1. 얼른 창문을 닫을게요. 2. 에어컨을 켜놓을게요. 3. 에어컨이 고장이 났어요. 4. 창문을 깨끗하게 닦았어요. 게 भन्यो त्यसले 34 मा यसले के भन्छ भने यो चाहिँ धेरै साथीहरूले बिगाडेको अलिकति अलिकति यसले च्याट अलिकति नबुझेर धेरैले बिगार्नु भएको क्वेसन चाहिँ अलि 34 यसले के भन्यो भने छिगुम नेङबाङ छुङनिका छाङुनुल यल्जी मासियो नेङबाङ र नानबाङ चाहिँ कन्फ्युज हुनु भएन मेन कुरो नेङबाङ भने के हो नानबाङ भने नेङबाङ भनेको चाहिँ नेङबाङ भनेको चाहिँ चिसो बनाउनु चिसो हुनु चिसो बनाउनुलाई नेङबाङ भन्छ भने नानबाङ भनेको चाहिँ तातो बनाउनु अथवा तातो हुनुलाई चाहिँ नानबाङ भन्छ त्यस्तै यङसाङ यङहा शून्यभन्दा माथि शून्यभन्दा कम छोइज खिउन छोइ छोइज छोइगो अधिकतम न्यूनतम यस्ता कुराहरूमा चाहिँ झुक्किनु हुँदैन यसमा चाहिँ राम्रोसँग पढ्ने बेला मिनिङ पढ्ने बेलामा चाहिँ एकदम राम्रोसँग बुझ्यो भने यो चाहिँ बिग्रिने चान्स चाहिँ एकदम कम हुन्छ अब यसले भनेको छ छिगुम नेङबाङ छुङनिका छाङमुनुल यल्जी मासियो केटाले के भन्छ दुईवटाको वार्तालाप छ केटा र केटीको है अहिले चाहिँ नेङबाङ छुङनिका चिसो भइरहेछ भएको कारणले गर्दा चाहिँ झ्याल चाहिँ नखोल्नुहोस् भनेर भन्यो है चिसो भइरहेछ अलिकति बुझ्नुपर्नेछ झ्या चिसो भइरहेछ झ्याल नखोल्नुहोस् भनेर भन्यो भने केटाले अब के बुझ्नु पऱ्यो केटीले अब केटीले के भन्ला त त्यो चाहिँ हामीले गेस गर्नु पऱ्यो अब एक नम्बरमा के भन्छ अल्लुन छाङमुल थाउल के हो थादुल के हो चिसो भइरहेछ भने ठिक छ खोल्दिनु म बन्द गर्छु भन्छे अथवा दुई नम्बरमा एखनुल ख्य नौल के हो एसी चाहिँ खोलेर अन गरेर राख्छु भन्छ अथवा चाहिँ एयरखनुल खोजाङ्गी नास्यो एसी बिग्रिया चाहिँ हुन्छ अथवा चाहिँ चार नम्बरको छाङनुल के को थाके थाकास्यो भ्याल चाहिँ सफा गरेर पुछ्नेछु अब यस्तै हुन्छ इक्जाममा चाहिँ दुइटा चाहिँ मिल्दै मिल्दैन अब दुइटामा चाहिँ झुक्क्याउने अलिकति कन्फ्युजिङ पऱ्यो भने चाहिँ त्यहाँ चाहिँ अलिकति हामीले सोचेर विचार गरेर चाहिँ एन्सर लगायो भने पक्का मिल्छ कि त्यस्तो गाह्रो हुँदैन अब चाहिँ अब ए खनुल ख्य नौल के हो अब चाहिँ दिमाग लाउनु पर्ने भनेको चाहिँ अहिले चाहिँ चिसो भइरहेको बेला एसी लगाएर भयो त एसीले के गर्छ यो चाहिँ हिटर भयो हुन्थ्यो भने बरु हुन्थ्यो एसीले झन् चिसो बनाउँछ एसी चाहिँ मिल्दैन त्यही भएर चाहिँ यसको सही उत्तर हुन्छ अल्लुन छाङ्गुल थातुल के हो
झ्यालबाट खोल्यो भने चाहिँ हावा आउने चिसो हुने हुन्छ नि त, त्यही भएर झ्याल बन्द गऱ्यो भने चाहिँ के हुन्छ तातो हुने। अहिले चाहिँ त्यस कारणले यसको सही उत्तर हुन्छ अप्सन नम्बर एकमा भएको अल्लुन छाङ्गुल थादुल्की हो। अहिले चाहिँ चिसो भइरहेकोले झ्याल खोल्यो भने चाहिँ छाङ्गुन थादुल्की हो, अब चाहिँ झ्याल चाहिँ बन्द गर्नेछु भन्ने हुन्छ है त। यसले यसले चाहिँ अलिकति धेरैलाई चाहिँ झुक्क्याएको थियो, त्यही भएर यस्तो कुराहरूमा चाहिँ दुईवटा दुईवटा अप्सनमा चाहिँ एकदम राम्रोसँग कम्पेयर गरेर चाहिँ हामीले चाहिँ एन्सर पत्ता लगाउनु पर्ने हुन्छ। अब 35 नम्बरको क्वेसन हेरौँ, यसको लिसनिङ सुनौँ है त। 35번 어제 몇 시에 퇴근했어요? 1. 8시에 일을 시작했어요. 2. 8시 조금 넘어서 갔어요. 3. 오늘은 일찍 가고 싶어요. 4. 오늘은 일이 별로 없어요. के भन्यो त यसले चाहिँ केटाले भनेको छ अझै मेसी थोगुन हेर्छ, हिजो कति बजे कामबाट फर्किनुभयो अथवा चाहिँ कामबाट घर जानुभयो भनेर भन्यो भने अब केटीले त्यसको एन्सर के देला त, हामीले त्यो चाहिँ गेस गर्नु पऱ्यो कि। अब अप्सन नम्बर एकमा के भन्छ यदर्सिए इरुल सिजाक हेर्छ, 8 बजे काम सुरु, कति बजे घर फर्क्यो, कति बजे घर फर्किनु भयो भन्दाखेरि 8 बजे काम सुरु गरे, मिल्छ त। अब अप्सन नम्बर दुईमा चाहिँ यदर्सिए छोगुन नम्बर खास सयो, 8 बजे थोरै बाँकी राखेर रा, खास सयोले चाहिँ जानु मात्र हुँदैन, कति बेला चाहिँ यसले चाहिँ आउने पनि जनाउँछ, त्यस गरी हामीले कन्फ्युज हुनु हुँदैन, खास सय कति बेला आउने मिनिङ पनि दिन्छ, 8 बजे थोरै बाँकी राखेर रा, आए भन्ने होइन। अप्सन नम्बर तिनमा चाहिँ ओनरुल इल्ची खागो सिप, आज चाहिँ थोरै जाने विचार छ। अप्सन नम्बर चारमा चाहिँ ओनरुल इरी फेल्लो अप्छ, आज खासै काम छैन, कति बजे घर फर्किनु भन्दाखेरि यसको सही उत्तर हुन्छ अप्सन नम्बर दुईमा चाहिँ 8 बजे थोरै बाँकी राखेर आए भन्ने हुन्छ है त। अब चाहिँ 36 र 37 दुईवटा नम्बरमा के भन्छ, थाउमु थुर्को थुरुल नेवङ्ग ख्वान्गी नुन खोरिमु खो, अब कुरा सुनेर चित्रमासँग मिल्ने कुरा चाहिँ छान्नु पऱ्यो, उसले चाहिँ भन्छ र चित्रमा मिल्ने चित्र चाहिँ हामीले चाहिँ छान्नुपर्ने, चित्रसँग मिल्ने कुरा चाहिँ हामीले छान्नु पऱ्यो। अब सुनौँ, 다음은 36번부터 37번까지 문제입니다. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 네 볼에서 순하고 36-37마 쟤 네 그라 순해라 비세상 선문이 찌들어 찬노 전에 반해하 36-37마 그 리싱이 순하이다. 36번 리리 씨는 언제 한국에 왔어요? 3월 20일에 왔어요. 우리 소대에서 리리 씨 कहिले कोरिया आउनुभयो भन्ने सोधेको छ भने, अब यहाँ क्यालेन्डर देखा एक नम्बरमा चाहिँ 3 महिना, 2 नम्बरमा 7 महिना माथि देख्न सकिन्छ, अनि 3 नम्बर 7 महिना, अनि 4मा पनि 3 महिना दिएको छ। उसले चाहिँ अब 7 रङको त सरोकारै भन्यो, उसले के भन्यो चाहिँ साम्यन ए साम्यन इसिप इरे वास्तो भनेपछि, अब उसले साम भन्ने बित्तिकै हामीले सात सात यो सातलाई बिर्सिने, अब दुईवटा सात दुईवटा तिन हेर्ने र अनि कति कति भन्यो इसिप इसिप इले वास्तो भनेपछि इसिप भनेको चाहिँ 20 भयो, अब सिप पनि मिलेन, त्यसैले यसरी चाहिँ हामीले चाहिँ क्विक डिसिसन गर्नुपर्ने हुन्छ एक्जाममा चाहिँ है। अब यस्तो छान्नुपर्नेमा चाहिँ अब यसको सही उत्तर भयो अप्सन नम्बर एकको, यसको मिल्ने उत्तर भयो। अब अगाडि बढौँ, अब 37 नम्बरको लिसनिङ सुन्नु है त, यो पढ्नुभन्दा अगाडि चाहिँ अलिकति हेर्नुपर्ने हुन्छ। अब नमिल्ने कुरा दुईवटा मिल्छ, दुईवटा एउटा खालको हुन्छ, जसरी यसमा पनि अब यो प्राइजको कुरा छ, प्राइस कुनै प्राइजै प्राइज मात्र हुन्छ, कुनैमा अर्को साइज होला, अरू अब के हेर्नु पऱ्यो त, अब अरू सेम छ भने प्राइज मात्र हेरे भयो, अथवा चाहिँ अरू पनि डिफ्रेन्स छ भने अरू पनि हेर्नुपर्ने कुरा हुन्छ त्यहाँ।
जस्तै अब खुकी यहाँ साइज छ नि, अब 16 अब 16 छ, अर्कोमा चाहिँ 15 होला, यस्तो होला। त्यही भएर कतिवटा कुराहरू हेर्नु पऱ्यो। एउटा अब अरू सेम छ, प्राइस मात्रै डिफ्रेन्स छ भने प्राइस मात्रै फोकस गर्ने, अनि अरू पनि डिफ्रेन्स छ भने अरू कुराहरू चाहिँ फोकस गरेर चाहिँ यसरी हामीले हेर्नुपर्ने हुन्छ। अब यसको लिसनिङ सुनौँ है त। 37번 이 냄비는 한 세트에 얼마예요? 38,000원이에요. 어떻게 먼저 들리? 요 냄비 भनेको चाहिँ डेक्ची है। यो डेक्चीको हान सेतु भनेको चाहिँ एक सेटलाई चाहिँ कति पर्छ भनेर सोधेछ। हान सेतु है अल्मायो कति हो भनेर चाहिँ, अनि त्यसै उसले भन्छ, केटीले के भन्छ त, सामान फाल्छन् नि यो, सामान फाल्छन् नि यो भने चाहिँ, सामान भनेको चाहिँ 3 वटा 10 हजार, 30 हजार, र फाल्छन् भनेको 8 हजार र 38 हजार भयो। कति भयो त, 38 हजार। अब 38 हजार कहाँ छ त, सुरुमा 37 हजार, दोस्रोमा 38 हजार, तेस्रोमा 39 हजार, चौथोमा 36 हजार। त्यही भएर यसको मिल्ने उत्तर अप्सन नम्बर 2 को भयो। ओके, अब चाहिँ अगाडि जाउँ। अब आयो 48 देखि 40 नम्बर, यो 3 वटा क्वेसन। यसमा चाहिँ अलिकति अरूभन्दा अलिकति ध्यान दिनुपर्ने हुन्छ, किनभने अलिकति वार्तालाप अलिकति लामो हुन्छ। यो चाहिँ कन्भर्सेसन हुन्छ दुईजनाको, त्यो कुराकानीले चाहिँ बुझेर हामीले उत्तर दिनुपर्ने हुन्छ। र हामीले लिसनिङ बजाउनुभन्दा पहिला यसको अप्सनहरूलाई चाहिँ एकदम बुझेर, राम्रोसँग बुझेर मात्रै लिसनिङ प्ले गर्नुपर्ने हुन्छ। जसरी 38 नम्बरको थाउमचुङ थुरु न्युङ्गा खाचुन खजुल, खाचुन खजुल होला, कुनैमा थारुन होला, कुनै मिल्ने कुनै नमिल्ने, यो दुइटामध्ये एउटा आउने हो। र मिल्ने कुरा र नमिल्ने कुरामा चाहिँ, अब मिल्नेमा चाहिँ 3टा नमिल्ने एउटा मिल्ने भयो, नमिल्नेमा चाहिँ 3टा नमिल्ने एउटा मिल्ने हुन्छ। त्यस कारणले गर्दाखेरि जसरी 1 नम्बरमा नाम जानु हुन्छ, यङ्गुल यङ्गाल केटा एक्लै सरस्वती पढेर चाहिँ केटा एक्लै भ्रमणमा जान्छ, 2 नम्बरमा चाहिँ एजा सुक्सोरुल या खारेको केटीले चाहिँ ठेगाना त्यो बस्ने ठाउँ सुक्सो भनेको चाहिँ बासस्थान है, एयाग भनेको चाहिँ बुकिङ बुकिङ गर्ने विचार गरेको छ, अनि यजानुन फेङ्गी फेरुल सारेको हामी त किन्ने विचार गरेको छ, अथवा नाम जानुन सराक साने खालको जानेछ। अब यो चाहिँ कुन टेन्समा छ त्यसले पनि एकदम इफेक्ट पार्छ है। त्यही भएर यसलाई चाहिँ राम्रोसँग बुझ्ने पहिला, अनि बल्ल चाहिँ बल्ल लिसनिङ प्ले गर्ने। अब यसको लिसनिङ सुनौँ है त। 38 को 38번부터 40번까지 문제입니다. 다음 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오. 38번 투아이 씨, 이번 휴가 때 뭐 할 거예요? 저는 친구하고 설악산에 가려고 해요. 후엉 씨는요? 제주도에 다녀올 거예요. 벌써 비행기 표도 사고 숙소도 예약했어요. 게 왔는데 야 두이잖아요. 비즈고 바르달라 봐서. 이 바르달라마 쟤 एउटा मिल्ने कुरा छ, 3टा नमिल्ने कुरा छ। अब चाहिँ केटा र केटी, केटी सुरुमा केटीले के भन्छ त, थुवान्सी इभन युगा ते मो हाल गइयो भने, केटीले चाहिँ केटालाई सोधेको छ यो हप्ताको सप्ताह यो बिदामा चाहिँ के गर्ने हो भनेर सोधेको छ। केटीले केटाले भन्छ, छनुन छिन्गु आगो सराक साने खारेगो हेयो, रेगो भनेको चाहिँ विचार गरेको छु है, रेगो विचार गर्नु, जाने विचार गरेको छु भनेर भन्छ। अनि त्यसपछि सँगै जोड्छ हुयङ सी नुन यो भनेर, केटी चाहिँ के गर्ने हो भनेर केटीलाई चाहिँ क्वेसन गर्छ, त्यसमै उत्तर सँगसँगै क्वेसन गरेका छ। फेरि केटीले उत्तरमा के भन्छ, छेजुदोए थान्यौल गयो, छेजुदोमा गएर आउने हो, जाने हो। फल्स भनेको पहिले, फल्स फियङ्गी फ्योदो सागो, प्लेनको टिकट पनि किनेर सुक्सोदो एयाकेस गयो भनेको वासस्थान बस्ने ठाउँ, लज पनि बुकिङ गरिसके भनेर भन्छ, पहिले गरिसके भने चाहिँ अब के हुन्छ त। यसमा अप्सन नम्बर 1 को नाम जानु हुन्छ, यङ हाम्रोसँग राम्रोसँग बुझ्नुपर्ने हुन्छ। केटा एक्लै जान्छ छैन नि त, उसले चाहिँ के भनेको छ त,
छनुन छिन्गु आगो सराक साने खारेको भनेपछि साथीसँग जाने हो भने चाहिँ एक्लै त जाँदैन नि त, यो एक नम्बर मिलेन। अप्सन नम्बर दुईमा चाहिँ यजानुन सुक्सोरुल या खारेको हामीले त अब केटी चाहिँ अब यहाँनिर विचार गर्नुपर्ने हुन्छ। सुक्सो या खारेको उसले चाहिँ गरिसकेका छ, एक हेस्रो भने नि त यहाँनिर विचार गर्नु, उसले चाहिँ हारेको हामनिदा गर्ने विचार गरेको हो त, होइन नि त। उसले चाहिँ अलरेडी बस्ने ठाउँ र प्लेन टिकट चाहिँ उसले चाहिँ किनिसके। तिनमा चाहिँ यजानुन फियङ्गी फेरोल सारेको, फेरि यसमा चाहिँ विचार गरेको छ, यो पनि मिल्दैन। चारमा भन्छ नाम जानुन सराक सार्ने खालको, भन्दा केटा चाहिँ सराक सान जानेछ, जानेछ नि त केटाले, म चाहिँ साथीहरूसँग जानेछु भने। त्यही भएर एकचोटिलाई फेरि सुन्नुहोस् है, यसलाई चाहिँ डबल सुन्नु। 38번 투안 씨, 이번 휴가 때 뭐 할 거예요? 저는 친구하고 설악산에 가려고 해요. 후엉 씨는요? 제주도에 다녀올 거예요. 벌써 비행기 표도 사고 숙소도 예약했어요. 네, 뭐라? यसलाई चाहिँ राम्रोसँग पढेर दुईचोटि भन्छ, दुईचोटि चाहिँ हामीले एन्सर पत्ता लगाइसक्नुपर्ने हुन्छ। यसको सही उत्तर भयो नाम जानुन सराक साने खाल खम्निदा, खाल खसिन्दा जाने। अब 39 नम्बरमा जाउँ। यसमा भनेछ थाउमचुङ थुरुल नेवङ्गा खाचुन खसुल मुवासिम्निगा, मिल्ने कुरा चाहिँ छान्नुहोस् भनेको छ है। हामी त्यो त्यसमा पनि त्यही गर्नु होला, सबभन्दा पहिला अप्सन चाहिँ राम्रोसँग पढ्नु होला अनि बल्ल लिसनिङ प्ले गर्नु होला है त। अब यसको लिसनिङ सुनौँ। 39번 오늘 오후 6시까지는 작업을 모두 완료할 수 있겠죠? 네, 근데 철사를 구부리는 게 생각보다 시간이 좀 걸리네요. 그래요? 그럼 팬츠 말고 플라이어로 해보세요. 그걸로 하면 힘도 별로 안 들고 일도 빨리 끝낼 수 있을 거예요. 이것만 게 먼저 하니 게틀리 게달라이 소득이 있어. 아주 5시쯤 섭외 감 거는 석인처 भनेर भन्या, 5 बजीसम्म भनेर सोध्या। केटाले भन्छ हजुर, त्यो फलामको तार बङ्ग्याउने कुरा सोचेभन्दा अलिकति समय लाग्ला जस्तो छ भन्छ, सोचेभन्दा अलिकति समयमै सिद्धिँदैन कि भन्ने जस्तो कुरो गर्छ। र केटीले भन्छ त्यसो भने फेन्चीले गर्नुभन्दा चाहिँ फ्रायर हो हेपोसियो भनेर उसले चाहिँ रिकमेन्ड गरे। यसो गर्यो भने काम गर्नु पनि सजिलो हुने, शक्ति पनि कम लाग्ने र काम पनि छिटो हुने। केले गर्दाखेरि फ्रायरले गर्यो भने चाहिँ काम गर्नु पनि सजिलो हुने, छिटो पनि हुने भनेर चाहिँ त्यो भनेको छ। र अब अप्सनमा के दिएको छ, ओनल छाकाबुल ओ यदर सिकाजी मामुरी हे हामदार, मामुरी भने पनि सक्नु, उता चाहिँ वान्ड्यो भनेको छ है, वान्ड्यो हाल्यो भनेर सोधेखा। यो मामुरी भनेको चाहिँ त्यही हो, मामुरीको चाहिँ पछि फिसुतान पनि सोध्नु सक्छ है, मामुरी वान्ड्यो। त्यसैले यो चाहिँ मिल्दैन। अप्सन दुईमा चाहिँ छल्सा रुल खुब्रिल ते फुरायो रुल सायङ हामेन छोसुन्दा, फलामको तार बङ्ग्याउँदाखेरि चाहिँ फुरायो रुल प्रयोग गर्ने भने चाहिँ राम्रो हुन्छ। अप्सन नम्बर तिनमा चाहिँ नाम जानुन यजाएके छाक फाङ्मो बुल सल्मिङ आगो सुन्दा, केटाले केटीलाई बयान गरेर आउँदा होइन नि त, केटीले चाहिँ बरु केटालाई चाहिँ यसो यसो गर भनेर सिकाएर। नम्बर चारमा चाहिँ यजानुन छल्सा खुब्रिनु नि रुल सुबिके कुद्ने ना भनेर केटीले चाहिँ सजिलो छ, केटाले गर्ने होइन नि त, केटीले चाहिँ सिकाइरहेछ, केटाले चाहिँ काम गरिरहेछ भनेपछि यसलाई फेरि एकचोटि सुनौ। 39번 오늘 오후 6시까지는 작업을 모두 완료할 수 있겠죠? 네, 근데 철사를 구부리는 게 생각보다 시간이 좀 걸리네요. 그래요? 그럼 팬츠 말고 플라이어로 해보세요. 그걸로 하면 힘도 별로 안 들고 일도 빨리 끝낼 수 있을 거예요. 이게 뭐죠? 밀리우터? 딸을 이제 멍겨오는 벨라마 쟁?
पुरै त्यो चुच्चे पेन्सिलले चाहिँ प्रयोग गर्यो भने चाहिँ राम्रो हुन्छ। पेन्सिल भन्दा चाहिँ पुरैले प्रयोग गर्यो भने चाहिँ छिटो सजिलो। यसको अप्सन नम्बर दुई सबैभन्दा मिल्ने। ओके, अब 40 नम्बर जाउँ। 40 नम्बर पहिला पनि क्वेसन पढ्नु होला। सबभन्दा पहिला नाम भनेको छ, नाम्जागा सामुसिरी खानुङ यु नुन मसिमना। केटा चाहिँ कार्यालय जाने कारण के हो त? त्यो हामीले वार्तालाप सुनेर त्यसको कारण पत्ता लगाउनु पर्ने हुन्छ। र त्यस यसमा पनि सबभन्दा पहिला अप्सनहरू राम्रोसँग पढ्नु होला। अब यसको लिसनिङ सुनौ है त। 40번 리안 씨, 지금 리안 씨한테 가는 길인데 어디에 가요? 사무실에요. 과장님이 부르신다고 해서요. 그럼 과장님한테 갔다가 저 좀 도와주세요. 밴딩기가 안 돼서 포장을 못 하겠어요. 네, 알겠어요. 조금만 기다려 주세요. अब यसमा चाहिँ केटीले भन्छ, रियानजीसँग मेरो काम थियो, अहिले कहाँ गयो होला भनेर सोध्छ। केटाले भन्छ म्यानेजरले बोलाएर म्यानेजरलाई भेट्नलाई कार्यालय गएको छ भनेर भन्छ। फेरि केटीले भन्छ त्यो पेन्डिङी भनेको चाहिँ त्यो प्याकिङ गर्ने मेसिन त्यो नभएर एकदमै गाह्रो भइरहेछ, त्यही भएर म्यानेजर आयो भने त्यसको लागि चाहिँ सहयोग गर्नुहोला भनेर चाहिँ केटीले भनेको छ। र अब चाहिँ यहाँ चाहिँ सोधेको छ केटा चाहिँ अफिस जाने कारण के हो भनेर। अप्सन नम्बर एकमा दिएको छ ख्वाजाङ निमुल मान्ने रह्यो भनेको म्यानेजरलाई भेट्न गएको हो। र अप्सन नम्बर दुईमा चाहिँ फेन्डिङ रुल खोचिरहेको भनेको चाहिँ मर्मत गर्नुको लागि त्यो प्याकिङ गर्ने मेसिन मर्मत गर्न गएको हो त, होइन नि त, त्यहाँ त भेट्न गयो। अप्सन नम्बर तिनमा थोङ्ग्रे रुल थोवा चुरेको साथीलाई सहयोग गर्न, त्यो सहयोगको कुरै छैन। अप्सन नम्बर चारमा चाहिँ फोजाङुल हारेको भने चाहिँ प्याकिङ गर्ने, यो पनि मिल्दैन। त्यसैले यसलाई फेरि एकचोटि सुनौ। 40번 리안 씨, 지금 리안 씨한테 가는 길인데 어디에 가요? 사무실에요. 과장님이 부르신다고 해서요. 그럼 과장님한테 갔다가 저 좀 도와주세요. 밴딩기가 안 돼서 포장을 못 하겠어요. 네, 알겠어요. 조금만 기다려주세요. 게 뭐 됐고 메인 가는 자 매니저를 자 भेट्ने कारणले चाहिँ यो अफिसतिर गएको रहेछ भन्ने बुझ्नु पऱ्यो। ओके, भिडियोलाई अन्तिम समय हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। लिसनिङ गर्दा अलिकति भिडियो लामो भयो, त्यही पनि एकदमै हेल्पफुल छ तपाईँहरूको लागि, एक्जामको लागि एकदमै सपोर्ट गर्नेछ भन्ने आशा राखेका छौँ। र के कस्तो लाग्यो मुनि कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, र नयाँ साथीहरूले सब्सक्राइब गरेर जोडिनु होला। फेरि हाम्रो भेट अर्को नयाँ भिडियोमा हुनेछ। धन्यवाद।